नमो र तन्त्र्याय सराजे आज पनि म तपाईहरु सामु वज्रयान हेल्थ टिप्स कार्यक्रमको 46औं एपिसोड लिएर तपाईहरु समक्ष उपस्थित भइसकेको छु। म राजेन्द्र मान बज्राचार्य। सधैँभरि बिहान युट्युबमा अपलोड गर्ने गरिएको यो लकडाउनको परिस्थितिदेखि सृजना भएदेखि सुरु गरिएको यो कार्यक्रम तपाईहरुलाई कस्तो लाग्छ? पक्कै पनि तपाईहरुलाई मन परिराखेको हुन सक्छ। म एकैसाथ भन्न सक्दैन, तर पनि यो कुरालाई हृदयङ्गम गरी यसलाई निरन्तरता दिने म प्रयासरत छु। र हामीले यो वज्रयान हेल्थ टिप्स कार्यक्रममा विविध सामग्रीहरूलाई प्रस्तुत गर्दै यो विविध सामग्रीको सन्दर्भमा जुन चाहिँ तपाईहरुलाई जानकारी दिँदै गइरहेको हो र यसमा एउटा सानो यो बौद्ध स्तोत्र वन्दना वाक्यलाई प्रार्थना गर्दै आजको काम यो चाहिँ कार्य प्रारम्भ गर्न गइरहेछु। तृष्णा जीव शरणम विकल्प शीर्षम प्रद्वेष चच्च फन्नम काम क्रोध विष वितर्क दशनम राग प्रचण्डे क्षणम मोहस्य सो शरीर कोटर सय चित्तुरंग दारुणम प्रज्ञा मंत्र बलेन समित वान बुद्धाय तस्मै नमः। अर्थात मानव शरीर तृष्णा अर्थात जुन तृष्णा भनेको एक प्रकारको लोभ नै हो। यो लोभको कारणले विविध तृष्णाहरू सृजना हुने गर्दछ मानव जातिमा, जस्तो कि काम तृष्णा, भव तृष्णा, विभव तृष्णा। यो तीनवटा तृष्णाहरूमा खाने, पिउने र इच्छा शक्तिको रसरङको चाहिँ तृष्णाको रूपमा यी तृष्णाहरू हुने गर्दछ। तसर्थ जबसम्म हामीले यी तृष्णालाई अन्त गर्न सक्दैन तबसम्म काम क्रोध लोभ मोह ईर्ष्या भनेको स्वत हामीमा जागृत भइरहन्छ। यसले एउटा द्वेष र राग पनि जागृत भइरहन्छ। त्यसकारणले तृष्णा अन्त गरेको सन्दर्भमा हाम्रो शरीरमा हुन सक्ने विविध रोगबाट हामी बच्न सक्छौं। जस्तो कि काम तृष्णाको व्यापारले गर्दाखेरि दुराचारी हुन पुग्छ। दुराचारी भएकै कारणबाट विविध प्रकारका रोगहरू, जस्तो कि अझ भन्नु पर्दाखेरि यो 21औं शताब्दीको सुरुमै देखा परेको HIV एड्स, त्यसै गरेर जुन चाहिँ अन्य रोगहरू पनि देखा परिरहेको छ। त्यसको लागि बच्नको निमित्त हामी भव चक्रको जुन चाहिँ भित्रमा सबभन्दा बीचमा रहेको जुन चाहिँ त्यहाँ चाहिँ छ सर्प अनि कुखुराको भाले र चाहिँ अर्को एउटा जनावर छ जसको राग तृष्णा बढी हुने गर्दछ, सुँगुर। त्यसकारणले यो भवचक्रमा यसलाई यसरी प्रतिबिम्बित गरेर देखाइरहेको हुँदाखेरि नै भवचक्रले पुनर्जीवित लिन नपरोस् भनेर यो ल्याइरहेको अवस्था हो। र यही सन्दर्भमा मैले सन्दर्भ जोडिन खोजेको वज्रयान हेल्थ टिप्समा के भन्दाखेरि, वज्रयान हेल्थ टिप्स एउटा यस्तो कार्यक्रम हो जसले यो सिलसिलेवार रूपमा तपाईहरुलाई प्रस्तुत गर्नुभन्दा पनि समय सापेक्ष रूपमा जे आवश्यकता पर्छ त्यसलाई प्रतिबिम्बित गर्दै तपाईहरुलाई सचेत गराउँदै यसलाई अवेरनेस क्रिएट गर्दै र चाहिँ अनि जुन एउटा चुनौतीलाई अवसरको रूपमा कसरी हामीले परिणत गर्न सकिन्छ भन्ने जानकारी गराउन यो वज्रयान हेल्थ टिप्सलाई प्रस्तुत गर्ने गरेको हो। र आजको वज्रयान हेल्थ टिप्समा यति नै जानकारी गराउँदै मैले तपाईहरुलाई वज्रयान हेल्थ टिप्सको सन्दर्भमा हाम्रो शरीरको निमित्त अत्यावश्यक विविध तत्त्वहरू हुने गर्दछन्। अझ भन्ने हो भने अहिले जुन डिसेम्बर 31 देखि कोभिड-19 महामारीको रूपमा चल्न थाल्यो, फैलिन थाल्यो,
यसले एउटा सन्तास त्रासको वातावरण विश्वलाई नै गरेको छ। यसले मानव संहार हुन्छ कि भनेर विश्वलाई चाहिँ त्राइमाम गरेको छ। तर पनि यसले विविध विकास कार्यक्रममा नयाँ नयाँ चाहिँ कुराहरूलाई हामीलाई चाहिँ दिने गरेको पनि छ। यो नयाँ नयाँ कुराहरू के दिने गरेको छ भन्दाखेरि यसले हाम्रो शारीरिक स्वस्थताको निमित्त हामीले के गर्नुपर्छ भनेर जीवन्त परम्पराकै रूपमा हामीले गरेर आइराखेको, तर त्यो चाहिँ गर्नुपर्छ भन्ने बाध्यताकारी परिस्थितिले मात्रै चाहिँ गरेर आइराखेकोलाई अहिलेको परिस्थितिले मजबुत गरेर हामीले कसरी गर्नुपर्छ भनेर राम्रोसँग गर्नको निमित्त सिकाएको छ। दोस्रो कुरा, यसले एउटा डिस्टेन्स क्रिएट गर्नुपर्छ, जुठो खानु हुँदैन भन्ने कुरा पनि सिकाइदिएको छ। अनि अर्को कुरा चाहिँ शिष्टाचारको रूपमा अँगालो राख्ने हाल्ने अनि चाहिँ हात मिलाउने भन्दा पनि नमस्कार यो सबैभन्दा उत्तम हो भनेर पनि हामीलाई सिकाइदिएको छ। हो आदरणीय दर्शक, यही सिलसिलामा वज्रयान बौद्ध परम्परामा र चाहिँ जुन चाहिँ यो हिन्दू परम्परामा पनि छ, कुबिन्डोलाई हामीले एउटा तरकारीको रूपमा खाने र कुबिन्डोलाई नै दैत्यको रूपमा यो प्रतिबिम्बित गरेर त्यसलाई चाहिँ छेदन गरेर आफूभित्र रहेको क्रोधलाई शान्त पार्ने। अब कुबिन्डोलाई दैत्यको स्वरूपमा छेदन गरेर आफूभित्रको क्रोध र रागलाई छेदन गर्ने भनेपछि यसले के इङ्गित गर्न खोजेको छ त? सर्वप्रथम हामी यो कुबिन्डो भित्रको जाने जाउँ। कुबिन्डो भनेपछि यो फर्सी जस्तै हो र नेपाल भाषामा त्यसैले यसलाई कुबिन्डोलाई भुइँफसी भनेर भन्ने गरिन्छ। हो, भुइँफसी यसमा चाहिँ के भन्दाखेरि यो एक प्रकारको तरकारी नै हो र यो तरकारीमा न्युट्रियस भ्यालु चाहिँ अत्याधिक हुने गर्दछ, जसमा मिनरल्स र भिटामिन मनज्ञ हुने गर्दछ। र यसमा जुन अहिले चिनी चाहिँ रोग लागेकाहरूले चिनी खान हुँदैन भनेर भन्छ, चिनीमा जुन चाहिँ त्यो प्रोसेसिङ गरिसकेपछि जुन तत्त्वहरू हुन्छ त्यसले शरीरलाई बिगार्ने काम पनि गर्छ। तर यो भुइँफसी अर्थात् कुबिन्डोमा नेचुरल सुगर हुने गर्दछ, प्राकृतिक चिनी हुने गर्दछ, जसलाई हामी ग्लुकोजको रूपमा लिन सकिन्छ। शरीरको पोषणको निमित्त त्यो पनि आवश्यक पर्छ। प्राकृतिक रूपमा भएको ग्लुकोज यदि त्यसमा केमिकलाइज गरेको छैन, यदि त्यो उमार्नको निमित्त त्यहाँ चाहिँ कुनै पनि त्यस्तो चाहिँ पेस्टिसाइडहरू प्रयोग गरेको छैन भने त्यसको जुन चाहिँ ग्लुकोजको भ्यालु नेचुरल सुगर शरीरको लागि अति नै राम्रो हुने गर्दछ। यसमा एमिनो एसिड पनि छ। एमिनो एसिडको कारणले हाम्रो जुन चाहिँ शरीरकोमा खाएको पाचन प्रणालीलाई रेगुलाइज गर्नको निमित्त, सिस्टमेटिक गर्नको निमित्त, पचाउन मद्दत गर्नको निमित्त धेरै काम गर्छ। यसै गरेर यो रोगले ग्रसित भइरहेको मानिसलाई कुनै पनि कुरा हामीले थाहा नपाइकन खान थाल्यो भने फेरि त्यसले साइड इफेक्ट पनि गर्छ। यो भुइँफसी अर्थात् कुबिन्डो, भुइँफसी अर्थात् जाने कुबिन्डोलाई हामीले मैले अघि नै भने रिस राग, द्वेष राग, क्रोध रागलाई चाहिँ अन्त गर्न त्यसलाई दैत्यको स्वरूप भनेर त्यसलाई छेदन गरेर शान्त गर्ने काम गर्छ। त्यो किन होला? किन भन्दाखेरि हाम्रो शरीरमा जे जति यो चाहिँ रोगहरू निम्तिने गर्छ, ती रोगहरू निम्तिनेलाई अन्त गर्नु भनेको एकातिर क्रोधलाई शान्त गर्नु, जसको कारणले हाम्रो मनोशान्ति हुन्छ। मानसिक रूपमा हामी स्वस्थ भएपछि अरू रोगहरू जन्म लिँदैन, खाएका कुराहरू पच्छन् टेन्सन नभएपछि। दोस्रो कुरा, यो भुइँफसी अर्थात् कुबिन्डोमा भएको जुन चाहिँ अघि नै भने मैले न्युट्रियस भ्यालु बढी मात्रामा छ, नेचुरल सुगर छ, एमिनो एसिड छ
यी तत्त्वले हाम्रो शरीरलाई फाइदा गर्ने छँदैछ। यसमा मनज्ञ मिनरल्स र भिटामिनहरू पनि छ। त्यसकारण यसले हाम्रो शरीरमा फाइदा गर्ने एकातिर छ भने यसका बेफाइदा पनि छन्। यो बढी मात्रामा खान थाल्यो भने चिनी पनि चिटो हुन्छ भने जस्तै यसले सुगर बनाउन पनि फेरि बाँकी राख्दैन। अर्को कुरा विशेष गरेर सचेत हुनुपर्ने भुइँफसी अर्थात् कुबिन्डोबाट। किन भन्दाखेरि यो कुबिन्डो खाएपछि एबोर्सन हुने प्रबल सम्भावना हुन्छ। कुबिन्डो खाएपछि हाम्रो शरीरमा रहेको रक्त कणहरूलाई पातलो गरिदिने हुँदाखेरि र कुबिन्डोमा यही तत्त्व अझ भन्ने हो भने जुन केही अहिले मेडिकल चाहिँ औषधिहरूमा इर्गोमेट्रिन बढी प्रयोग भएपछि के हुन्छ, त्यसले एबोर्सन गर्न मद्दत गर्छ। बस त्यस्तै हो यो भुइँफसी अर्थात् कुबिन्डो पनि। त्यस कारणले यो कुबिन्डोको एउटै मात्र हामीले सचेत हुनुपर्ने कुरा के भन्दाखेरि बढी मात्रामा नखाउँ, गर्भवती महिलाले नखाउँ। बस कुबिन्डो अरूले खाँदाखेरि हाम्रो शरीरमा कस्तो कस्तो रोगहरूलाई निको पार्न सकिन्छ त भन्दाखेरि एन्टी डायरिया, यो जुन चाहिँ अहिले गर्मीको समय छ, मानिसलाई विविध चाहिँ खानेकुराहरूमा अलिकति चाहिँ यो चाहिँ इम्ब्यालेन्स भयो वा खाएको चाहिँ त्यहाँ चाहिँ केही चाहिँ कन्ट्यामिनेटेड चाहिँ भयो भने यसले आजकल चाहिँ छाडा पखाला लाग्ने सम्भावना बढ्छ। पानी जुन अहिले बर्सात सुरु भइसकेको छ, त्यो पानी फोहोर भयो भने पनि मानव शरीरमा डायरिया अर्थात् यो चाहिँ पखाला लाग्ने गर्दछ। त्यस कारणले यो कुबिन्डोको मात्रा मिलाएर खान सकेको खण्डमा यो एन्टी डायरियाको औषधि नै हो। यसले डायरियालाई यो पखाला लाग्नेलाई चाहिँ नियन्त्रण गर्दछ। अनि यसले चाहिँ अर्को के गर्छ भन्दाखेरि हाम्रो शरीरमा रगत पातलो गर्नको निमित्त पनि यो सानो सानो टुक्रा दैनिक रूपमा खाने गरेको सन्दर्भमा जसको मुटु सम्बन्धी रोग छ, ती व्यक्तिहरूलाई रगत पातलो गर्नुपर्ने आवश्यकता रहन्छ। त्यस्ता व्यक्तिहरूलाई यो कुबिन्डोको सानो सानो टुक्रा खाने गरेको सन्दर्भमा यसले रगत पातलो गर्नको निमित्त मद्दत गर्छ। अझ भन्ने हो भने यो चाहिँ महामारीको रोग, महामारी दुई प्रकारको, एउटा देशमा मात्रै नभइकन विभिन्न देशहरूमा फैलिएको अहिलेको कोभिड-19 कोरोना भाइरस जस्तो महामारी, जसलाई पेन्डेमिक भनेर भन्ने गरिन्छ। अनि देशभित्र वा देशभित्रको पनि एउटा ठाउँमा मात्रै चाहिँ केही सङ्क्रमणले फैलिने छाडा पखाला आउँ आदि यस्ता चाहिँ महामारी, जसलाई इपिडेमिक सरुवा रोग भनेर भन्ने गरिन्छ। यो इपिडेमिक रोग अर्थात् सरुवा रोग मध्ये छाडा पखाला नियन्त्रण गर्न कुबिन्डोले मद्दत गर्ने नै भइहाल्यो। त्यसपछि यो जसको अलिकति चाहिँ सेन्स अफ ह्युमर अर्थात् नर्भस हुने बानी छ, यो नर्भसनेसलाई हटाउनुको निमित्त पनि यो कुबिन्डोले मद्दत गर्छ। नर्भसनेस भनेको जस्तो कि एक किसिमले यो फोबिया पनि हुन सक्छ। कसैलाई यो बढी चाहिँ कलरफुल रङ्गीन चाहिँ देख्न नहुने, कसैलाई हुल देख्न नहुने, कसैलाई चाहिँ तीखो स्वर, कसैलाई घोर स्वर यो सुन्न नहुने, यी आदि इत्यादि कुरा। यस्तो अवस्थामा पनि कुबिन्डोको चाहिँ मात्रा मिलाएर खान सकेको खण्डमा कुबिन्डोले यो चाहिँ यस्तो नर्भसनेस डिसअर्डर, जुन नसालाई डिसअर्डर गर्ने हो, त्यो नसालाई डिसअर्डर गर्नबाट पनि यसले बचाउने गर्दछ। र यिनै कुराहरूलाई मध्यनजर गर्दै
विशेष गरेर वज्रयान बौद्ध परम्परामा पनि आफ्नो काम, क्रोध, लोभ, मोह, ईर्ष्या मध्ये क्रोध राग, द्वेष राग, रिस रागलाई अन्त गर्नको निमित्त मोहनीको समयमा कुबिन्डो फुइफसीलाई एउटा डरलाग्दो आकारमा त्यहाँ चाहिँ यो लेखेर मानव टाउको आकारमा, दैत्य टाउको आकारमा लेखिन्छ र त्यसलाई छेदन गरिन्छ। यसो गरेपछि एउटा आफूभित्र रहेको राग, जुन चाहिँ काम राग भन्दा पनि क्रोध राग, रिस राग, द्वेष राग चाहिँ यसले अन्त गर्छ। किन भन्दाखेरि कहिलेकाहीँ हामीलाई चाहिँ रिस उठ्ने बेलामा कुनै शान्त कुरालाई चाहिँ हेर्न पायो भने त्यसले अलिकति मात्र रिस चाहिँ चल्छ भने एउटा उदाहरण म दिन चाहन्छु। यो प्रायः चाहिँ अफिसमा घट्ने घटना पनि हो। अफिसमा के हुन्छ भन्दाखेरि मुख्य हाकिमले अर्कोलाई चाहिँ त्यहाँ चाहिँ अराएको काम भएन वा हाकिमको त्यो द्वेष भावनाले आफूभन्दा तल्लो कर्मचारीलाई गाली गर्छ। उसले के पनि बोल्दैन, नबोलिकन अनि फेरि ऊ आफ्नो कोठामा गएर आफूभन्दा तलको कर्मचारीलाई चाहिँ त्यहाँ चाहिँ द्वेष भाव र चाहिँ क्रोध भावले गाली गर्ने गर्छ। त्यो अवस्थामा सबभन्दा तल आएर सबभन्दा तल काम गर्ने भनेको चौकीदार पिउन हुन्छ। चौकीदार पिउनलाई चाहिँ सम्म त्यो गाली चाहिँ गर्दै गर्दै गएको त्यो क्रोध थाम्न नसकेपछि चौकीदार वा पिउनहरूले कहीँ नदेख्ने गरेर पछाडि गएर भित्तामा भए पनि लात्ती हानेर आफ्नो क्रोधलाई शान्त पार्छ भने जस्तै यो कुबिन्डोलाई काटेर आफ्नो भित्र रहेको द्वेष राग, रिस राग र क्रोध रागलाई अन्त गर्ने। दोस्रो, यसले यो कुबिन्डोलाई दैत्यको आकृति दिएर छेदन गरिसकेपछि त्यसको सानो पोर्सन त्यो बेलामा खाने गर्छ। त्यो बेला भनेको मोहनी हिन्दूहरूको दसैँको समय। तर मोहनी, दसैँ, दशहरा र चाहिँ यो विजयादशमी एउटै होइन। यो चाहिँ तपाईँहरूले चाहिँ एकदम बुझ्नुहोस्। मोहनी भनेको वज्र सत्वको आराधना गरेर पूजा गर्ने, अनि विजयादशमीको भनेको चाहिँ जुन चाहिँ महिषासुरलाई वध गरेको स्मरणमा उत्सवको रूपमा मनाउने शाक्त परम्परा। दशहरा भनेको रावणलाई वध गरेको जुन चाहिँ सम्झनामा चाहिँ मनाइने दशहरा। र दसैँ भनेको सिन्धु घाटी पहिला त बौद्ध चाहिँ यो जागरण थियो। पछि सिन्धु घाटीमा हिन्दू सभ्यता अर्थात् शैव सभ्यता अथवा अन्य सभ्यताको विकास भइसकेपछि त्यो सभ्यतालाई यो चाहिँ दसैँको रूपमा मान्ने गरेको हो। तर जे भए पनि समय त एउटै हो नि। त्यो एउटै समयमा मनाउने भएपछि जस्तो कि हिन्दू, क्रिस्चियन, मुस्लिम, बौद्ध जसलाई पनि रोग लाग्यो भने उपचारको निमित्त खानुपर्ने औषधि त एउटै हो। त्यस कारणले वज्रयान बौद्ध परम्परामा मोहनीको बेलामा यो भुइँफसी कुबिन्डोलाई काटेर छेदन गरेर क्रोध शान्त गर्ने गरिन्छ पहिलो कुरा। दोस्रो कुरा, त्यो चाहिँ सानो टुक्रा चाहिँ भुइँफसीलाई चाहिँ फेरि चाहिँ खाने गरिन्छ। यो खाने भनेको त्यो बेला भनेको यो दसैँको समय भनेको आश्विन कार्तिकतिर। यो बेला त्योभन्दा अगाडि हामी एकदम काम काजमा लागेका हुन्छौँ। त्यो काम काजमा लागेको कारणले अनि दसैँको ताका हामी थकित हुन्छौँ। हाम्रो शरीरमा यो ग्लुकोज, भिटामिन, मिनरल्स पनि अलिक कम भइराखेको हुन्छ। त्यो बेलामा एउटा औषधिको रूपमा यो कुबिन्डोलाई खाने गरेको हो। तसर्थ म यहाँहरूलाई चाहिँ यो वज्रयान थेरापीको जानकारी यसरी नै गराउन चाहे। अहिलेको यो कोभिड-19 कोरोना भाइरस महामारीमा पनि एउटा त स्वयंसिद्ध तथ्य जस्तै भइसकेको छ। इम्युन पावर बढेको खण्डमा हाम्रो शरीरले रोग प्रतिरोधात्मक क्षमता वृद्धि गर्न सकेको खण्डमा कोभिड-19 कोरोना भाइरस संक्रमण हुनै दिँदैन। संक्रमण भए पनि त्यसलाई दबाएर राख्छ र त्यसले घातक रूपमा
आफ्नो काम गर्न पाउँदैन, बिरामी स्वस्थ रहन्छ देखिने बेलामा। अब त्यसको लागि पछिल्लो जानकारी अनुसार WHO ले डायरिया पनि हुन्छ कोभिड लागेपछि भनेर भन्ने गरेको त तपाईहरुलाई जानकारी नै छ। त्यस कारणले यो डायरिया नहोस् भन्नको निमित्त पनि यो कुविन्डो जुन चाहिँ वर्षात ऋतुको अन्त भएर अब चाहिँ त्यहाँ यो जाडो मौसम आउने समयमा पूर्व तयारीको रूपमा पाचन प्रणालीलाई राम्रो पार्नको निमित्त शरीरमा भएको चाहिँ यो मिनरल्स, भिटामिन्स, न्यूट्रिक एसिड, नेचुरल सुगरलाई बुस्ट अप गर्नको निमित्त यो नेचुरल को रूपमा, भेजिटेबलको रूपमा भएको यो चाहिँ कुविन्डोलाई प्रयोग गर्ने गरेको छ। र आदरणीय दर्शकबिन, वज्रयान बौद्ध धर्ममा देव देवता, यो पहिलाका एपिसोडहरुमा पनि भनिसकेको थिएँ, वज्रयान बौद्ध धर्ममा सृजना भएका देव देवता भनेको यो कुनै तथास्तु भनेर वरदान दिने दैवीय शक्ति भएको देव देवता होइन। वज्रयान बौद्ध धर्मले सृजना गरेको देव देवता भनेको यो के भन्दाखेरि आफ्नो शारीरिक स्वस्थताको निमित्त, मानसिक स्वस्थताको निमित्त, ज्ञान आर्जन गर्नको निमित्त विविध विषयवस्तुहरू अहिले पठन पाठनमा पढाउने गरिन्छ यो 21औं शताब्दीमा। त्यही आधारमा साइन्स, मेडिसिन, इन्जिनियरिङ, ह्युम्यानिटी, कमर्स, ल आदि इत्यादिबाट फ्याकल्टीहरू रहने गरेको छ। त्यो फ्याकल्टीहरूमा जुन पढाउने विषयवस्तु फरक हुने गर्छ। बस त्यस्तै नै सम्यक सम्बोधि ज्ञान प्राप्तिको निमित्त विविध देव देवताहरूलाई यो सृजना गरिएको हो र विविध देव देवताहरूको सृजना गरेकै आधारमा ती देव देवताको माध्यमबाट शिक्षा दिइन्छ, दर्शन ज्ञान दिइन्छ र त्यसको प्रयोगाभ्यास गरेपछि मानव शरीरमा लाग्न सक्ने कुनै पनि रोगबाट मुक्त गर्न सकिन्छ। मानव जन्मेपछि त्यो अज्ञानताको आधारमा जन्मिन्छ, ज्ञान हुँदैन, त्यसलाई पुड्गल प्राणी भनेर भनिन्छ। यो पुड्गल प्राणीलाई चाहिँ नलेजेबल बनाउन, वाइज बनाउन र चाहिँ यसलाई चाहिँ विवेकशील बनाउनको निमित्त यी देव देवताको पूजा गर्न लगाइन्छ। यसको कारणले धार्मिक आस्था जाग्छ अनि देवताको बारेमा व्याख्या वर्णन गर्दै गर्दै यो देवता भनेको यो रोग निको पार्ने, यसो गरेमा रोग निको पार्छ भनेर व्यावहारिक शिक्षा दिने र व्यावहारिक शिक्षा दिनको निमित्त वज्रयान बौद्ध धर्मले विभिन्न देव देवताहरूको सृजना गरेको हो। र आदरणीय दर्शकवृन्द, यही कुरालाई मध्यनजर गर्दै आज म कोरोना भाइरससँग पनि अहिले विश्वमा 2,31,000 भन्दा बढी कोरोना भाइरसले देहावसान भइसकेको अवस्था, नेपालमा संक्रमितको संख्या 99 पुगिसकेको सन्दर्भमा यो कोरोना भाइरसबाट बच्नको निमित्त हाम्रो शरीरमा आवश्यक भनेको मिनरल्स, भिटामिन्स, ग्लुकोज अनि एमिनो एसिड, जसको कारणले पाचन प्रणालीलाई राम्रो गरेर र WHO ले पछिल्लो समयमा कोरोना भाइरसको संक्रमणबाट डायरिया पनि हुन सक्छ भन्न, डायरियाबाट पनि बच्नको निमित्त यो कुविन्डो अति उपयोगी छ भन्दै आजको कार्यक्रमलाई मैले अलि फरक ढङ्गबाट यो वज्रयान हेल्थ टिप्स, वज्रयान बौद्ध धर्ममा सृजना गरेका देव देवता, वज्रयान बौद्ध धर्मले ती देवताको पूजा पाठ गर्दा चाहिँ अपनाइने विधिको मध्ये एउटा कुविन्डोको प्रयोगलाई तपाईहरु समक्ष प्रस्तुत गर्दै आजको यो वज्रयान हेल्थ टिप्सलाई नितान्त वज्रयान हेल्थ टिप्सकै रूपमा तपाईहरु समक्ष मैले प्रस्तुत गरेको छु। तपाईलाई कस्तो लाग्यो? मन पर्छ? राम्रो लाग्यो? लाइक गरिदिनुस्। यो अरूलाई पनि उपयोगी हुन सक्छ, तपाईले शेयर गरिदिनुस्। अनि
तपाईलाई अझ थप जिज्ञासा छ भने कमेन्ट बक्समा कमेन्ट लेखिदिनुहोस्। तर मसँग निरन्तर जोडिराख्नको निमित्त युट्युबमा राजेन्द्रमान बज्राचार्यलाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। बाबा टु सर्वमङ्गल।